दिनभरी कोठा भित्र साथमा सिरानी मात्र आनन्द पल्टिए छु म न त केही काम नै छ न हातमा दाम नै छ क्षमाको छैन के भर सानो छुटान्छिनामा मेरी मलाई देखेर अनि अलि अलि गाली गर्छिन् बिक्रिस भनेर र मलाई बाले फरार आफूलाई बाले फरार ऐ आमा बाले फरार आफूलाई बाले फरार पढे छोरा पढी लेखी विदेश चालास अनि आइफोन पठाउनु रे तर बाउलाई पुगे था छोरा राखे न सिधा पढ्न लेख्न ध्यान छैन रे अल्लाह थान्छन् बाबा मेरा मलाई देखेर अनि सानो तिनो काम दिन्छन् घर है भनेर र मलाई बाले फरार आफूले बाले फरार ऐ आमा बाले फरार आफूले बाले फरार र मलाई बाले फरार आफूले बाले